हामीले विश्वास लिएको छौँ, हामी आग्रह गर्न चाहन्छौँ।
हामी उत्तमान स्कूल संचालक व्यवस्थापक समिति साथै एन्टायर टिम प्यासन एन्ड प्यासनलाई पनि हामी आग्रहको साथसाथै चेतावनी दिन चाहन्छौँ। यदि तपाईँहरूले यो गतिविधि रोक्न र रोकाउनको लागि आफ्नो पहल कदम आजैबाट सुरु गर्नु भएन भने नेपाली जनताले जनजन स्तरबाट तपाईँलाई कारवाही गर्नेछन् र यो कारवाही कति ठुलोसम्म हुन सक्छ भन्ने कुरो तपाईँहरूले त्यो गरिसकेपछि त्यो भोगिसकेपछि थाहा पाउनुहुनेछ। त्यसैले यसलाई आग्रहको साथसाथै यसलाई ठुलो चेतावनीको रूपमा लिइदिनुलाई हार्दिक आग्रह गर्दै हामी ती शक्तिहरूलाई पनि चेतावनी दिन चाहन्छौँ। तपाईँहरूलाई धेरै ठाउँमा हामीले धक्का दिइसकेका छौँ, धेरै ठाउँबाट तपाईँहरू हाम्रो कदमबाट भाग्न बाध्य भइसक्नु भएको छ र भोलिका दिनहरूमा पनि तपाईँहरूले गर्ने यस्ता खालको गतिविधि विरुद्ध तपाईँहरूले हाम्रो नेपाली सनातनी युवाहरूको सामना गर्नुपर्नेछ भन्ने चेतावनी दिँदै यस्ता खालको गतिविधिबाट भागेर तपाईँहरूले अन्तिममा म एउटा कुरो भन्न चाहे हामी कुनै पनि धर्मको विरोधी होइनौँ तर त्यो धर्मले यदि यस देवभूमि देवभूमिको मौलिक धर्म संस्कार संस्कृति इतिहास मेट्न चाहन्छ भने त्यो नेपालीलाई वीर गोर्खालीहरूलाई र वीर हिन्दूहरूलाई कदापि मान्ने हुने छैन। त्यसका विरुद्ध हामी जुनसुकै किसिमको आन्दोलन गर्न र कारवाही गर्न तयार छौँ। बिजेपी सरकारले चलाएको देश भन्छौँ हामी, तर यो देश आज जम्मा जम्मी 3% क्रिस्टियनिटी मुलुकको भरमा चलेको सरकार रहेछ भनेर हामीले स्पष्ट देखिरहेको अवस्था हो। यदि मात्र होइन, हिजोको दिनमा आन्दोलन जसरी 62-63 आन्दोलन भयो, त्यो आन्दोलनमा हामीले भनेका थियौँ कि नेपाललाई हिन्दू अधिराज्य नेपाल र राजसत्ता यो देशबाट हटाउनु पर्छ भनेर कुनै नेपालीले आन्दोलन गरेका थिएनौँ। तर केही पश्चिमा मुलुकका केही व्यक्तित्वको प्रब्लममा परेर पैसाको भरमा हरियो डलरमा बिकेर केही नेताहरूले रातारात धर्म निरपेक्षता परिवर्तन गर्ने काम गर्यो। यो मात्र होइन कि आज देशमा एकमात्र हिन्दू अधिराज्य नेपाल रहेको अवस्थामा यो खेल इन्डिया भारतले पनि खेलेको हो भनेर हामीले पुष्टि र प्रमाणसहित हामीले प्रमाण पेश गर्नुपर्ने आवश्यकता रहेको साथीहरू। यो मात्र होइन, भारतले किन यस देशलाई हिन्दू अधिराज्य नेपालबाट विस्थापित गर्न खोजेको छ भनेरबाट हामी भन्न चाहन्छौँ साथीहरू। आज भन्नै पर्छ कि भारतले उहाँको आज विश्वको एकमात्र हिन्दू अधिराज्य नेपाललाई हटाएर भारतलाई हिन्दू अधिराज्य नेपाल बनाउने, भारतलाई हिन्दूको नाममा संख्या दिएर एकमात्र भारत हिन्दू अधिराज्य बनाउन खोजिरहेको मोदीले यो देशमा क्रिस्टियनिटी मुलुकलाई बनाउन खोजिरहेको साथीहरू, यो देशमा भारतले हिन्दू अधिराज्य नेपाल फर्काउँदैन, विश्वस्त गर्नु साथीहरू। हामी भारतको मोदीलाई भन्छौँ, भारतको मोदीले यो देशमा राजा फर्काउँछ, भारतको मोदीले यो देशमा हिन्दू अधिराज्य नेपाल फर्काउँछ। अनि हाम्रा साथीहरू पशुपतिनाथको मन्दिरमा गएर घण्ट बजाउँछ, टिका लगाउँछ, तर हिन्दूको नारा बोकेर सडकमा उठ्दैन, भारतमा हात मुहार भिजाएर बस्छ। अनि हामी भन्छौँ कि क्रिस्चियनले फेल्यो यो देशमा। हो, आज पत्रकार सम्मेलन मार्फत म भन्न चाहन्छु, पत्रकार सम्मेलन गरेर आज हामी हिन्दूको पहिचान बोकिरहेका छौँ। आज मलाई घिन लाग्छ, मलाई अस्तित्व बोध भएको एउटा हिन्दूको युवा भनेर मलाई घिन लाग्दो कुरा भएको छ। 2% क्रिस्चियनको लागि हामी पत्रकार सम्मेलन गरिरहेका छौँ कि हामी 2%ले गरेको कुनै गतिविधिलाई हामी 94% हटाउन सक्दैनौँ र पत्रकार मार्फत हामीले यो आवाज पुर्याइरहने आवश्यकता हामीले तानिरहेका छौँ। यो नै देशको वास्तविकता रहेको छ कि अब क्रिस्चियन हामीले भन्दै आएका छौँ, नेपालमा 4-36 वर्ण रहेको देश हो। हामी यो देशमा धार्मिक स्वतन्त्र सहितको हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गर्नुपर्छ भनेर हामीले मूल्य र मान्यता बोकिरहेको अवस्थामा आज केही व्यक्तिले गरेर नेपाललाई एउटा विभाजित गरेर धर्म युद्धतिर लाने एउटा खेल खेलिरहेको छ। म यो खेललाई रोक्नको निमित्त, हामीले यो खेललाई रोक्नको निमित्त आज हिन्दूको नारा बोकेर हामी अगाडि उभिरहेका छौँ। हिन्दूको नारा बोकेर हामीले देशलाई हिन्दू अधिराज्यको मार्फत हिन्दूले देश चलाउनु पर्छ भनेर हामीले यो नारा बोकिरहेको रहेको अवस्था होइन कि देशको आइडेन्टिटीको रूपमा भोलि हामी एउटा हिन्दूले एउटा क्रिस्चियन नमारोस्, एउटा हिन्दूले एउटा मुसलमान नमारोस्, जो मैले पनि नेपालका दाजुभाइ मर्ने हो भनेर मोर्चन भनेर हामीले आज हिन्दुत्वको नारा बोकेर हामी अगाडि बढिरहेको अवस्था हो। हामी जब अहिले गर्वका साथ भन्छौँ हामी 94%
ओमकार परिवार छ भनेर हामी दम्म लिएर बसेका छौं नि यो दम्म कुनै दिन 40% मा घटेर आयो भने अनि तब मात्र हाम्रो दिमागमा बुद्धि पलाउँछ कि यो देशको रक्षा गर्नको निमित्त जसरी पृथ्वीनारायण शाहले तरवार बोकेर हिँडे त्यो दिनमा सयौं पृथ्वीनारायण शाह जस्तो व्यक्तित्वले तरवार बोकेर देशको रक्षा र हिन्दुत्वको रक्षा गर्नको निमित्त नेपालीको शिर काट्नको अगाडि बढिरहनु पर्छ त्यो त्यसको अन्त्यको निमित्त आज हिन्दू अधिराज्य नेपालको हामीले पुनर्स्थापना गर्यौँ र यो कुरा क्रिसियतका केही क्रिसमस डे बनाउनु पर्छ भनेर सर के अरे तपाईँको स्कुलमा बच्चाहरूलाई टोपी लगाउने क्रिसमस डे बनाउने भनेर एउटा हामीले त्यसको विरोध गर्दै गरिरहेका छौँ तर सरकारले नै उपराष्ट्रपतिले नै केही ठाउँमा गएर बाइबल भनेको इतिहास हामीले पढिरहेका छौँ कुनै ठाउँमा गएर बाइबल बाँड्ने सरकार नै क्रिस्चियन भएको कारणले गर्दाखेरि यो स्कुलमा आज क्रिसमस डे बनाउन दिनुपर्छ भनेर सरकारले नै प्रचार गरिरहेको अवस्था हो यसलाई निषेध गर्नको निमित्त अब कुनै हामी कुनै किराँत भएर होइन कुनै धर्म कुनै बौद्धिक धर्म भएर होइन कुनै हामी कुनै विभिन्न जातको कुनै धर्म भएर होइन त्यसलाई बचाउने भने 94% हामी जसरी ओमकार परिवार नेपालमा बसिरहेको अवस्था छ यो एकजुट हुन पर्ने आवश्यकता हामीले थालेको छ होइन भने देशमा रक्तपातको सिर्जना हुनेछ देशमा नेपाली दाजुभाइ एक आपसमा लडेर मृत्यु हुने आवश्यकता हामीले देखिरहेको अवस्थामा हामीले यसको रोक्नको निमित्त आज हिन्दूको आवाज बोकेर हामी लागिपरेको छौँ म विदेशमा यो टेलिभिजन मार्फत म विदेशमा रहनुभएका 80 लाख नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्न चाहन्छु कि अब तपाईँहरूले दिएको सुझावलाई तपाईँले जसरी हिन्दुत्वको नारा विदेशमा रहेर पनि हामीलाई साथ दिनु भइरहेको अवस्था थियो अब देशलाई बचाउनको निमित्त तपाईँले त्यो ठाउँ छोडेर नेपालमा आउनुपर्ने तपाईँले नेपालको अस्तित्व मेटिसक्यो तपाईँले नेपाल आउनुपर्छ भनेर तपाईँलाई हामीले हार गुहार गरिरहेको अवस्था र अहिले पनि गुहार्नुपर्ने अवस्था हामीले थालेको छौँ किनकि नेपालमा बस्नुभएका तमाम गुरुहरू आज हिजो भर्खर तपाईँले हामीले विगतमा गऱ्यौँ विभिन्न धर्म गुरुको गुरुले गरेको आम सभामा हेर्नु लाखौँ नेपाली जनताहरू उत्रेर ओमको झन्डा बोकेर हामीले नारा लगाएको अवस्था थियो तर त्यो नारा एक दिनको निमित्त मात्रै रहेछ प्रचण्डले रातारात त्यो गुरुलाई तपाईँको पैसा दिएर त्यो तपाईँको हिन्दूको नारा नै मेटाउने पहिचान काम गर्यो यस्तो रहेछन् धर्म गुरुहरू पनि हामीलाई गुरुहरूमाथि मध्ये विश्वास छैन हामी यहाँलाई केही ठाडा टिका लगाएर केही जनै लगाएर मात्रै देशको रक्षा र हिन्दूको रक्षा हुन्छ भनेर हामीले विश्वास गरिरहेका छैनौँ साथीहरू आज घरमा शङ्ख बजाउँछन् घरमा देवी देवताको पूजा गर्छन् मन्दिरमा गएर टिका लगाउँछन् यति मात्रै गरेर देशको पहिचान समाप्त पार्ने काम हामीले गरिरहेका छौँ देशको पहिचान र हिन्दू अधिराज्यको नेपालको पहिचानको निमित्त अब आन्दोलन गर्ने हो भने हामीले ठाडो टिका लगाउनु छ भने तपाईँ सडकमा आएर हामीलाई एकैबद्धताको साथ दिनुहोस् हामी तपाईँले लगाएको जनाएको अस्तित्व हामी मेटाउन दिने छैनौँ तपाईँले मन्दिरमा गएर टिका लगाउनु भएको अस्तित्व हामी मेटाउने दिने छैनौँ तपाईँले गर्नुभएको हरेक धर्म सांस्कृति गर्नुभएको कार्यक्रमलाई हामी तपाईँको पहिचानलाई मेटाउने दिने छैनौँ नेपाली जनताको हामीलाई साथको अपेक्षा रहेको छ यो अपेक्षालाई तपाईँले साथ दिनुभयो भने हामी अवश्य नै निर्णयका आन्दोलनको अगाडि सुरुवात गर्नेछौँ